एकैचोटि आउँछ के मास्क साक्स लाग्छ त भाइ कोरोना लाग्छ ल यो चाहिँ ब्याक राइडर जान्छ के ल बाटोमा मैले बोला हो सबलाई होइन यसलाई मैले बोला हो यिनीहरूलाई होइन यो भ्लग अब विकास दाइलाई पनि बोला हो मैले होइन सधैँको जस्तै आनन्दले
आउँदैछ अर्को हामी सिजन दाकाला सबजना आउँदैछ आयो यो ए फाइनली गडी आइपुग्यो गाइस बवाल मजा आयो आज दैलेखको पछाडि यस्तो हात राइड हान्यो भने यार यस्तै हो के फुटिन्छ नि सरी हैन हैन रोक्नु न निस्क्यो हैन यो अर्को सुनिसक्यो के रुक न त भइसक्यो यस्तै हुन्छ कि कराइहाल्छ सानो कुरामा होइन गाइज इट डजन्ट म्याटर फाइनल्ली मजा आयो कोही अगाडि कोही पछाडि आज सिजनको पनि के फुट्यो अरे बाइकको कम मात्र हाने हो मा होइन भने यार च्यालेन्जै हो भने यार यो चाहिँ ब्रिज अफ होप है आशाको पुल हो यो कुन बेला लड्छ थाहा नभन्दै यता हेर चिप्ली राखे है कान्त गाइस आजको भिडियो बवाल आजको गोप्रोबाट हैन अहिले बेलुका हाल्छु ल एकछिनमा है मेरोबाट स्टे ट्युन गाइस अब एकछिन हामी बस्ने ठाउँ नि बवाल छ पिस छुट्टै भाउ पाउँछ है गाइस यहाँ बस्न चाहिँ भारे आजको राइड आत्मैबाट के हो सुपर बाइक भए कि त डाँडामा झर्थ्यो कि डाँडामा झर्थ्यो कि होइन रोड च्यातिन्थ्यो होइन हेर चरर शेष भाइ कस्तो भयो काले खोइ काले स्लो भएपछि त फुत्ताएर टबेर गइराख्यो अनि राजुमा तेरो पछाडि बसेको हो तेरो कर्नरिङ कसरी हान्दैन मैले हान्दैन नि जस्तो अहिले जस्तो तेरो जस्तो हान्दैन कि साथी मैले मैले एउटा भ्लगमा हाल्नलाई मकवानपुर गडी होइन यो चाहिँ यतापट्टि बाटो मेन गडी चाहिँ उठ्यो है घाम त छ ऊ त्यहाँ ऊ अनि घाम सन हामी यता छौँ